नमस्ते साथीहरु, यो भिडियोमा स्वागत छ तपाईहरुलाई। यो भिडियोमा चाहिँ हामी नेपालको चाहिँ बैंकिङ क्षेत्रमा देखिएका चुनौतीहरुको बारेमा चाहिँ डिस्कस गर्नेछौं। यदि तपाईहरुलाई चाहिँ चुनौतीहरु चाहिँ सोध्यो भने अब यो चाहिँ के त कनेक्टिङ वेबाट चाहिँ सोध्न सक्छ। चुनौती भने चाहिँ 10 नम्बरमा सोध्यो भने पनि हामी त्यसको बारेमा पनि छलफल गरौँला है। सुरुमा चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ अब बैंक भन्नाले के बुझिन्छ र नेपालको बैंकिङ क्षेत्रमा भएका चुनौतीहरु उल्लेख गर्नुहोस् भनेर चाहिँ 5 नम्बरमा चाहिँ कनेक्टिङ भएर चाहिँ सोध्यो भने कसरी चाहिँ लेख्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ म तपाईहरुलाई चाहिँ केही कुराहरु शेयर गर्छु र त्यसपछि 10 नम्बरको लागि चुनौतीहरु म तपाईहरुलाई शेयर गर्नेछु है त। सुरुमा चाहिँ अब तपाईलाई चाहिँ कुनै पनि क्वेशन सोध्यो, अब बैंकिङ विकासक्रम उल्लेख गर्दै नेपालमा देखिएको चुनौतीहरु लेख्नुहोस् भनेर चाहिँ 5 नम्बरमा चुनौती सोध्यो भने चाहिँ के गर्ने त भन्दाखेरि सुरुमा चाहिँ तपाईले चाहिँ अब के रे भूमिका बाँधिदिने है। अब भूमिका बाँध्न चाहिँ मैले अघिल्ला 2 वटा भिडियोहरुमा चाहिँ अब सिकाएको छु, त्यहाँ भएको कुराहरु पनि लेख्न सक्नुहुन्छ। नत्र अब बैंक भन्नाले के बुझिन्छ, नेपालको सन्दर्भमा चाहिँ देखिएका चुनौतीहरु, बैंकिङ क्षेत्रमा देखिएका चुनौतीहरु उल्लेख गर्नुहोस् भन्दा पनि अब सुरुमा चाहिँ बैंकको परिभाषा दिने है। बैंक भन्नाले डट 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 बुझिन्छ हैन। अब त्यसपछि अब के त भन्दाखेरि यो बाफी अनुसार पनि बैंकको परिभाषा दिने र त्यसपछि अब के त भन्दाखेरि सबल बैंकिङ प्रणाली निर्माण गर्न आजको आवश्यकता छ भन्ने जुन कुरा छ त्यसलाई जोड्ने। र चुनौतीहरु भने चाहिँ यसरी चाहिँ अब भन्दाखेरि टक्क 8 वटा प्वाइन्टहरुसम्म चाहिँ 5 नम्बरमा आयो भने चुनौतीहरु लेख्ने है त। मैले चुनौतीहरु के राखेको छु त म त्यो तपाईहरुलाई चाहिँ शेयर गर्छु। अब भूमिका बाँध्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो तरिकाबाट पनि बाँध्न सक्नुहुन्छ। हिजोका भिडियोहरुमा चाहिँ मैले त्यहाँ राखिदिएको छु, त्यो पनि हेरेर चाहिँ भूमिका बाँध्न सक्नुहुन्छ है र। अब त्यसमा चुनौतीमा के छ त भन्दाखेरि अस्वस्थ ब्याज दर प्रतिस्पर्धा चाहिँ छ है। अब के त भन्दाखेरि अस्वस्थ ब्याज दर प्रतिस्पर्धा, लगानी योग्य रकमको अभाव छ, सम्पत्ति शुद्धिकरण कार्य भइरहेको छ है, त्यस्तो चुनौती हो। त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ चुनौती देखिने गर्छ। अनि सूचना प्रविधिहरुको जोखिमहरु पनि वृद्धि भइरहेको छ, त्यो पनि एक प्रकारको के त भन्दाखेरि चुनौती रह्यो। अनि विनिमय सम्बन्धी चाहिँ जुन कारोबारहरु भइराछ त्यसमा पनि विभिन्न किसिमका जोखिमहरु सिर्जना भइरा हुन्छन्, त्यो पनि चुनौती भयो। अनि संस्थागत सुशासनमा चाहिँ कमी हुनु, यो पनि अर्को चुनौती रह्यो हैन। त्यसपछि मर्ज पछिको सन्तुलित कार्य वातावरण चाहिँ कायम गर्नु पनि चुनौती हुन्छ। अब विभिन्न किसिमका चाहिँ मर्जहरु भइरा हुन्छन्, अब त्यो मर्ज भइसकेपछि दुईटै अब ठूलो कमर्सियल बैंकहरु बीच चाहिँ सन्तुलन कायम गर्नु पनि चुनौती देखिन्छ। अनि जालसाँची कृत नक्कली कागजहरु, जालसाँची जुन नक्कली कागजहरु हुन्छ त्यसको चाहिँ के त भन्दाखेरि प्रयोग बढी हुनु, त्यस्तो किसिमको पनि चुनौती देखिन्छ। अनि निष्क्रिय ब्याज दर वृद्धि हुनु है, सञ्चालन के त भन्दाखेरि सञ्चालन खर्चहरु चाहिँ वृद्धि हुनु, त्यो किसिमका चाहिँ चुनौतीहरु रहेका छन् भने चाहिँ तपाईहरुले चाहिँ 5 नम्बरमा चाहिँ यति 8 वटा चुनौतीहरु लेखेर त्यसपछि कन्क्लुजन लेख्न सक्नुहुन्छ। कन्क्लुजनमा के छ त भन्दाखेरि अब यसमा चाहिँ मैले सर्ट फर्ममा लेखिदिएको छु। के त भन्दाखेरि अब लेख्दाखेरि कसरी लेख्ने त, बैंक तथा वित्तीय क्षेत्रमा अन्तर्निहित चुनौतीहरुलाई चाहिँ अन्तर्नीति तर्जुमा गरी अनुपालना गर्न सकेमा सो चुनौतीहरुलाई व्यवस्थापन गर्न सकिन्छ। बाह्य चुनौतीहरुलाई व्यवस्थापन गर्न नीतिगत तहबाट सुधार गर्नुपर्ने आवश्यकता रहेको छ भनेर चाहिँ मैले चाहिँ निष्कर्ष राखिदिएको छु। तपाईहरुलाई चाहिँ यसरी चाहिँ अब सुरुमा चाहिँ के जोड्ने त, बैंक तथा वित्तीय संस्थाहरु जोड्ने। मैले चाहिँ डाइरेक्ट अन्तर्निहित भनेर चाहिँ भनेको छु है। तपाईहरुले लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरुले अन्तर्निहित चुनौतीहरुलाई चाहिँ अन्तर्नीति तर्जुमा गरी के त भन्दाखेरि अब जुन अन्तर्निहित चुनौतीहरु हुन्छन् त्यो आन्तरिक नीति ऐन कानून तर्जुमा गरी अनुपालना गर्न सकेमा सो चुनौतीहरुलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। बाह्य चुनौतीहरुको लागि हैन, बाह्य चुनौतीहरुको लागि व्यवस्थापन गर्न नीतिगत तहबाट चाहिँ सुधार गर्नुपर्ने आवश्यकता रहेको छ भने चाहिँ यसरी कन्क्लुजन लेख्न सकिन्छ है त। यो चाहिँ 5 नम्बरको लागि बैंकिङ क्षेत्रमा देखिएका चुनौतीहरु उल्लेख गर्नुहोस् भने चाहिँ जसरी कनेक्टिङ भएर चाहिँ आएको क्वेशन हुन्छ त्यसलाई चाहिँ डिल गर्ने उपाय हो है। यो चाहिँ तपाईले चाहिँ लगभग 8 वटा भन्दा पनि अब यसरी चाहिँ पोइन्टमा गयो भने त 8 वटा भन्दा पनि बढी चुनौतीहरु लेख्नुपर्ने हुन्छ है।
अब 10 नम्बरमा सोध्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ फेरि अब 10 नम्बरको लागि चाहिँ अब धेरै चुनौतीहरू लेख्नुपर्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ 10 नम्बरको लागि चाहिँ अब लेखिने चुनौतीहरू म सेयर गर्छु है त। अब 10 नम्बरमा सोध्यो भने चाहिँ है अब यसमा चाहिँ मैले चाहिँ अब यो नोट गरेको छु। 10 नम्बरमा चाहिँ नेपालको चाहिँ बैंकिङ क्षेत्रमा अब देखिएका चुनौतीहरू लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। अब कनेक्टिङ भएर चाहिँ बढी सोध्छ, 10 नम्बरमै चुनौती सोध्दैन। तर सोध्यो भने सोधिहाल्यो भने चाहिँ अब यसबाट चाहिँ धेरै चुनौतीहरू मैले यसमा राखिदिएको छु, तपाईँहरू सरसर्ती कपी गर्न सक्नुहुन्छ है त। अब यसमा अब के त भन्दाखेरि अब तपाईँहरूले चाहिँ अब कनेक्टिङ भयो भने चाहिँ अब यहाँ अरू क्वेसनहरू पनि थप लेख्न सक्नुहुन्छ, भूमिका बाँध्न सक्नुहुन्छ र नेपालको बैंकिङ क्षेत्रमा चाहिँ देखिएका विद्यमान चुनौतीहरू भनेर चाहिँ सरसर्ती यो चाहिँ लेख्न सक्नुहुन्छ है त। मैले लगभग 20 वटा चुनौतीहरू लेखेको छु, तपाईँहरूलाई चाहिँ म सेयर गर्छु, तपाईँहरू चाहिँ अब आफ्नो कपीमा चाहिँ टिपोट गर्न सक्नुहुन्छ है त। अब अधिक तरलताको प्रभावकारी व्यवस्थापन गर्नु चुनौती देखिन्छ। अधिक तरलताको चाहिँ अब आजभोलि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ के छ त भन्दाखेरि अधिक तरलता भएको कारणले चाहिँ के त भन्दाखेरि अब कर्जा दर घट्दो छ, त्यही भएर चाहिँ अधिक तरलताको चाहिँ प्रभावकारी व्यवस्थापन गर्नु चुनौती देखिन्छ। अस्वस्थ ब्याज दर प्रतिस्पर्धाको न्यूनीकरण गर्नु चुनौती देखिन्छ। त्यसपछि इजरायल र फिलिस्तिन बीचको युद्धको कारणबाट चाहिँ जुन असर बैंकिङ प्रणालीमा परेको छ त्यो बैंकिङ प्रणालीलाई चाहिँ जोगाउनु त्यो पनि चुनौती देखिन्छ। मौद्रिक नीतिले ल्याएका व्यवस्थाहरूको चाहिँ प्रभावकारी कार्यान्वयन गर्न चुनौती देखिन्छ। बासेल थर्डका चाहिँ व्यवस्थाहरूको चाहिँ कार्यान्वयन गर्न पनि चुनौती देखिन्छ। नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएका एकीकृत निर्देशनाहरूको चाहिँ कार्यान्वयन गर्न चुनौती देखिन्छ। त्यसपछि मर्जर पछिको कार्य वातावरणलाई सन्तुलन गर्नु पनि विभिन्न किसिमका चुनौतीहरू देखिने गर्छन् हैन। साइबर सुरक्षाका खतराहरू चाहिँ नियन्त्रण गर्न चुनौती देखिन्छ। आर्थिक के त अनिश्चितताहरू वा जोखिमहरू के त भन्दाखेरि रोक्न पनि चुनौतीहरू देखिन्छ हैन। प्राविधिक विकासहरूसँगै आफ्नो सेवा परिवर्तन गर्न चुनौती देखिन्छ। डिजिटल रूपान्तरण गर्न हैन, विभिन्न किसिमका डिजिटल रूपान्तरण भइरहेका हुन्छन्, त्यसरी चाहिँ बैंकिङ क्षेत्रलाई पनि डिजिटल रूपान्तरण गर्न पनि चुनौती देखिन्छ नि त हैन। त्यो कुराहरू भयो। त्यसपछि ग्राहकको अपेक्षाहरू परिवर्तन भइरहेका हुन्छन्, ती अपेक्षाहरू चाहिँ परिवर्तनसँगै चाहिँ सम्बोधन गर्न पनि चुनौती देखिन्छ। त्यस्तै सम्पत्ति शुद्धिकरण कार्यले चाहिँ जोखिम वृद्धि के त भन्दाखेरि कम गर्न पनि हैन, जोखिमलाई चाहिँ कम गर्न पनि चुनौती देखिन्छ। विदेशी विनिमयमा आउने उतार चढावलाई रोक्न पनि के त चुनौती देखिन्छ। जाल साँचीकृत नक्कली कागजातहरूको चाहिँ कार्य गर्न पनि चुनौती देखिन्छ। त्यसपछि बैंकिङ क्षेत्रको आन्तरिक के त भन्दाखेरि आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ सबल र सक्षम पार्न पनि के त विभिन्न किसिमका चुनौतीहरू देखिने गर्छन्। साथै अर्थतन्त्रसँग चाहिँ बैंकिङ प्रणाली के त इन्टरकनेक्टेड भएको हुनाले त्यसलाई चाहिँ के त इन्टरकनेक्ट गर्न पनि चुनौती देखिन्छ। अन्तर बैंकिङ कारोबार गर्दाखेरि अर्थतन्त्रलाई चाहिँ इन्टरलिङ्क गर्न पनि विभिन्न किसिमका चाहिँ चुनौतीहरू देखिने गर्छन् है। त्यस्तै के त भन्दाखेरि अब सञ्चालन खर्च निष्क्रिय ब्याज दर वृद्धि भएर चाहिँ त्यो पनि अब चुनौती हो। सञ्चालन बैंक तथा वित्तीय संस्थाहरूको के त भन्दाखेरि सञ्चालन खर्च वृद्धि भइरहेको हुन्छ हैन। गभर्नर्सको कार्यक्षमताको चाहिँ कमजोरी, गभर्नरले चाहिँ बैंकिङ क्षेत्रलाई चाहिँ कसरी चाहिँ अब अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ अब गभर्नरको कमजोरी हुनु पनि बैंकिङ क्षेत्रमा चाहिँ के हो त चुनौती हो है। त्यस्तै युनिभर्सल ब्याङ्किङतर्फ चाहिँ रूपान्तरण गर्नु। अब युनिभर्सल ब्याङ्किङको सिस्टम आइरहेको छ, त्यो युनिभर्सल ब्याङ्किङलाई आत्मसात गर्दै चाहिँ अब त्यसमा चाहिँ ब्याङ्किङ क्षेत्रलाई रूपान्तरण गर्नु पनि चुनौती देखिन्छ हैन। सञ्चालन समिति र उच्च व्यवस्थापनमा भएका कमी कमजोरीहरूलाई हटाउन पनि चुनौती देखिन्छ। संस्थागत सुशासन कायम गर्न पनि चुनौती देखिन्छ भने चाहिँ मैले लगभग 20 वटा पोइन्टहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ सेयर गरेँ। तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्ने पोइन्टहरू चाहिँ आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ है त साथीहरू, ठिक छ। अब 10 नम्बरमा चुनौती सोध्यो भने यो यतिसम्म चाहिँ लेख्नु पर्यो है। अलि थोरै माथि भूमिका बाँधेर चाहिँ 10 नम्बरमा सोध्दैन होला सायद है। यदि सोधिहाल्यो भने पनि अब त्यसबाट चाहिँ हामीले चाहिँ के त भन्दाखेरि अब लेख्नै नसक्ने होइन। यो चुनौतीहरू त अब के त भन्दाखेरि आफै पनि थुप्रै लेख्न सकिन्छ है त। चुनौतीहरू के छन् त समस्याहरू भन्ने है।
ठिक छ। अब नेपाल सम्झिने, नेपाल चुनौती लेख्दाखेरि तपाईँले केही गर्नु पर्दैन, नेपाल सम्झिने, नेपाल सम्झेपछि नेपालमा भएका बैंकिङ क्षेत्रमा चाहिँ अब के किसिमका चाहिँ कमजोरी हुन सक्छन् तपाईँ अनुमान गर्न सक्नुहुन्छ। नेपाल भनेर सम्झेपछि अब नेपालमा हुने कमजोरीहरू चाहिँ लेख्न सक्नुहुन्छ है त। यो भयो है, के त भन्दाखेरि 10 नम्बरको लागि चाहिँ यति पोइन्टहरू चाहिँ हो। अब 5 नम्बरको लागि छ भने तपाईँले टक्क यो पोइन्टहरू चाहिँ लेख्न सक्नुहुन्छ है त। अब नेपालको बैंकिङ क्षेत्रमा देखिएका चुनौतीहरू है, यो चाहिँ अब मलाई लाग्छ यो 10 नम्बरमा सोध्दैन, 5 नम्बरमा सोध्छ होला कनेक्टिङ गरेर। सुरुमा चाहिँ के भन्न सक्छ, मैले यहाँको क्वेसन लेखिदिएको छु, यो क्वेसन हेर्न सक्नुहुन्छ। नेपालको बैंकिङ क्षेत्रको वर्तमान विकासक्रम उल्लेख गर्दै के अरे वर्तमान चाहिँ चुनौतीका बारे समीक्षा गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ है। यसरी चाहिँ सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ लेख्नु होला है त। आजलाई यति नै गर्छौँ हामी। नेक्स्ट भिडियोमा चाहिँ अब यसैको यो जुन अब तहगत बैंकिङसँग सम्बन्धित लङ क्वेसनहरूको चाहिँ डिस्कस गर्नेछौँ है त। अब आजलाई चाहिँ के त भन्दाखेरि यो बैंकिङ अवधारणा र यसको चाहिँ चुनौतीहरूसँग सम्बन्धित जुन टपिक नम्बर 1 छ त्यो चाहिँ इन भएको चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। योभन्दा अघिल्ला भिडियोहरूमा चाहिँ करेन्ट के अरे भन्दाखेरि यो वर्तमान अवस्थामा देखिएका चुनौतीहरू र विकासक्रमको बारेमा डिस्कस गरेको थिएँ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। तपाईँहरूलाई चाहिँ एउटा कुरा अर्को के जानकारी गराउँ भने तपाईँहरूलाई चाहिँ इकोनोमिक्ससँग सम्बन्धित भिडियो अपलोड गर्नको लागि मेरो नेक्स्ट च्यानल छ व्हाट इज, त्यसमा चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू, बाइ बाइ।